केही महिना अगाडि एकजना चर्चित नेपाली सेलिब्रिटी, एकजना कलाकार, गायिकाको सम्बन्ध विच्छेद भयो। उनको सम्बन्ध विच्छेदको बारेमा त्यस अघि र त्यसपछि प्रशस्त चर्चाहरू भयो। त्यो विवाह दुवैजना एउटै क्षेत्रमा काम गरे, एउटै पेसामा भएका मानिसहरू थिए, गायक र गायिका। यद्यपि त्यो विवाह खासै धेरै टिक्न सकेन। त्यो प्रेम विवाह थियो। केही वर्षदेखि उनीहरूले एकले अर्कालाई चिनेका थिए र उनीहरूले त्यसको बावजुद विवाहको निर्णय गरे, तर त्यो विवाह करिब 9 महिना मात्रै टिक्यो। 1 वर्ष पनि त्यो विवाह टिक्न सकेन। त्यसपछिदेखि प्राय हामी सामाजिक सञ्जालमा वा कुनै पनि विवाहको समाचार आउँदै गर्दाखेरि, खास गरिकन कलाकारहरूको वा सेलिब्रिटीहरूको विवाहको कुरा आउँदै गर्दाखेरि त्यही प्रसङ्गलाई लिएर यो विवाह चाहिँ टिकोस् वा 9 महिनाभन्दा बढी जाओस् भनेर मानिसहरूले आफ्नो टिप्पणीहरू दिने गर्छन्, आफ्नो कमेन्टहरू दिने गर्छन्। अहिलेको समयमा पतन भएको संसारमा यो विवाहको परिभाषा परिवर्तन भएको छ। मानिसहरूले प्रेमलाई लिने दृष्टिकोण वा प्रेमप्रतिको बुझाइ मानिसहरूको परिवर्तन भएको छ। अहिले संसारमा विवाहलाई एक सम्झौताको रूपमा वा एउटा कन्ट्र्याक्टको रूपमा, एउटा सम्झौताको रूपमा मानिसहरूले लिने गर्छन्। तर बाइबलीय अर्थमा विवाहको परिभाषा र प्रेमको परिभाषा पनि त्यसभन्दा गहन छ, त्यसभन्दा गहिरो छ। होसेको किताबले एउटा विवाहको चित्रलाई प्रस्तुत गर्दछ। आजको प्रचार वास्तवमा विवाहको सन्दर्भमा त होइन, न त यो प्रेमको सन्दर्भमा नै हो। खास गरिकन यस संसारको प्रेम वा संसारको विवाहको सन्दर्भमा आजको प्रचार नभए तापनि एउटा ईश्वरीय प्रेमको सन्दर्भमा यो किताबले हामीलाई सिकाउँदछ। होसेको पुस्तक जम्मा 14वटा अध्यायहरू भएको पुस्तक हो। यो पुस्तक एउटा बसाइमा सिद्ध्याउनको लागि करिब 55 मिनट 1 घन्टा जति समयमा यो किताब हामी पढेर सिद्ध्याउन सक्छौँ। होसे यो नाउँको अर्थ चाहिँ उद्धार भन्ने हुन्छ। होसे नाउँको अर्थ उद्धार भन्ने हो। हिब्रू बाइबलमा होसेको किताब चाहिँ साना अगमवक्ताहरूको किताबको पहिलो किताब हो। तर हिब्रू बाइबलमा साना अगमवक्ताहरूको पुस्तकलाई एउटै पुस्तकको रूपमा राखिएको छ। जसरी हाम्रो बाइबलमा पहिलो पुस्तक होसे भन्ने छ, तर वास्तवमा यो एउटै पुस्तक हो। होसेबाट मलाकीसम्मको 12वटा किताबहरू, यसलाई साना अगमवक्ताको किताब भनिन्छ। अङ्ग्रेजी नेपाली बाइबलमा चाहिँ यो प्रत्येक 12वटा पुस्तकहरू फरक फरक ती अगमवक्ताहरू वा लेखकहरूको नाउँको विभाजन अनुसार 12वटा किताबमा विभाजन गरिएको छ। तर परम्परागत रूपमा यी 12वटा किताबहरू एउटा पुस्तकको रूपमा थिए। इस्रायल एक संयुक्त राज्यको रूपमा 3वटा राजाहरूद्वारा राज्य गरिएको छ। इस्रायलको इतिहासमा पहिलो राजा साउल, त्यसपछिको राजा दाउद र त्यसपछिको राजा सलोमनको बेलामा चाहिँ इस्रायल एउटा संयुक्त राज्य थियो। केही महिना पहिले हामीले न्यायकर्ताहरूको पुस्तकको प्रचार सुनिरहेका थियौँ। त्यो चाहिँ राजाहरूको समयभन्दा अघि थियो, जब इस्रायलीहरू मिस्र देशको दासत्वबाट निकालिए। 40 वर्षपछि तिनीहरू प्रतिज्ञाको देशमा पुगे र प्रतिज्ञाको देशमा पुगिसके पछाडि तिनीहरू करिब 400 वर्ष न्यायकर्ताहरूको शासन वा अगुवाईमा थिए। न्यायकर्ताहरूको शासनकालको अन्त्यपछि राजाहरूको शासन सुरु भयो। 3वटा राजाहरूले संयुक्त रूपमा, 3वटा राजाहरू साउल, दाउद र सोलोमनले संयुक्त राज्यको रूपमा संयुक्त राज्यमा राजाको रूपमा राज्य गरे वा अगुवाई गरे। त्यसपछि चाहिँ राज्य टुक्रियो। सोलोमनपछि यरोबाम र रहोबाम नाम गरेका 2 जना राजाहरूले 2 फरक राज्यहरूमा राज्य गरे। उत्तरी राज्यलाई इस्रायल भनिन्छ। तपाईँले पुरानो करार पढ्दै गर्दाखेरि इस्रायल भन्ने शब्द विभाजित राज्यपछि चाहिँ त्यो उत्तरी राज्य हो, जहाँ 10वटा कुलहरू थिए भने दक्षिणी राज्यलाई चाहिँ यहुदा भनेर भनिन्छ। हो, त्यो राज्यमा चाहिँ केवल 2वटा कुलहरू मात्र थिए, यहुदाको कुल र बेन्यामिनको कुल। त्यो बाहेक अरू सबै कुलहरू चाहिँ उत्तरी राज्य इस्रायलमा थिए। सो होसे चाहिँ उत्तरी राज्य इस्रायलका एकजना अगमवक्ता थिए र तिनले मुख्यतः उत्तरी राज्य इस्रायलमा उनले अगमवाणी गरे। सो उनी इस्रायलका थिए। इस्रायल त्यो भन्नुको अर्थ चाहिँ 10वटा कुल, उत्तरी राज्य 10वटा कुल इस्रायलमा। यो किताब पढ्दै गर्दाखेरि तपाईँले यहाँनिर यो राज्यलाई चाहिँ एफ्राइम नामले चिनाइएको छ। एफ्राइम वा याकुब पनि भनिन्छ कहिलेकाहीँ पुरानो करारमा, याकुब भन्दै गर्दाखेरि वा एफ्राइम भन्दै गर्दाखेरि चाहिँ यो उत्तरी राज्य इस्रायल हो। यो किताबमा तपाईँले 35 पटक एफ्राइम भनेर सम्बोधन गरिएको
पाउनुहुन्छ। करिब 35 पटक एफ्राइम भनिएको छ। यो चाहिँ उत्तरी राज्य इस्राएललाई गरिएको सम्बोधन हो। होसे इस्राएलको विभाजनपछि करिब 200 वर्षपछिका अगमवक्ता थिए र तिनले यो उत्तरी राज्य इस्राएललाई असिरियाले आएर आक्रमण गरेर कैद गरेर लगिनुभन्दा अघि सायद अन्तिम समयतिर तिनले अगमवाणी गरे र उनले मुख्यतः बिन्ती गरे कि इस्राएल तिमीहरू पश्चाताप गर र फर्क परमप्रभुतिर, अन्यथा परमेश्वरले तिमीहरूको न्याय गर्नुहुनेछ। सो होसे 1:1मा तपाईँले हेर्नुभयो भने यहाँनिर उनी अगमवक्ता हुँदाखेरि यरोबाम भन्ने राजा थिए भने उनले गरिएको छ। होसे 1 अध्यायको पद 1, यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकियाका दिनहरूमा अनि इस्राएलका राजा योआसका छोरा यरोबामका दिनहरूमा बेरीका छोरा होसे कहाँ परमप्रभुको वचन आयो। सो उत्तरी राज्य इस्राएलमा चाहिँ योआसका छोरा यरोबाम राजा थिए भने त्यस बेलामा यहुदाका राजाहरूको नाउँ पनि उल्लेख गरिएको छ। त्यो दक्षिणी राज्य हो। यहुदामा चाहिँ उज्जिया, योताम, आहाज र हिजकिया राजा थिए। यरोबाम इस्राएलका खराबभन्दा खराब राजा थिए भने पुरानो करारमा हामी पढ्न पाउँछौँ। उत्तरी राज्य, खास गरिकन उत्तरी राज्य इस्राएलका सबै राजाहरू दुष्ट राजा थिए। करिब 18 जना जति राजाहरू थिए, ती सबै दुष्ट राजाहरू थिए, खराब राजाहरू थिए। तर त्यसमध्ये पनि यरोबाम यति खराब थिए कि यिनको शासनकालमा इस्राएल यति भ्रष्ट भयो कि यो पछि जब परमप्रभुले न्याय गर्नुभयो, इस्राएल फेरि कहिले पनि इस्राएल नाउँले वा त्यो राज्यले पुनर्स्थापित हुन सकेन। सो यरोबामले उनले यति खराब रीतिले यो राज्यलाई अगुवाई गरेका थिए। यस पुस्तकमा खास गरिकन इस्राएलको पापलाई आत्मिक व्यभिचारसँग तुलना गरिएको छ वा त्यो संज्ञा दिएको छ, आत्मिक व्यभिचार। सो इस्राएलको पाप चाहिँ यो आत्मिक व्यभिचार भनिकन यस पुस्तकमा बताइएको छ। यहाँनिर एउटा दृष्टान्त पाउँछौँ। परमप्रभु परमेश्वरले आफ्नो अगमवक्तालाई एकजना स्त्रीसँग विवाह गर्नको लागि भन्नुहुन्छ र त्यो स्त्रीको नाउँ चाहिँ गोमेर हो। तिनी एकजना व्यभिचारिणी स्त्री थिइन् वा वेश्या स्त्री थिइन् र अविश्वास योग्य स्त्रीसँग विवाह गर्नको निम्ति परमप्रभु परमेश्वरले भन्नुभयो र होसेले ती स्त्रीलाई विवाह गर्छन्। विवाह गरिसके पछाडि तिनीहरूको सन्तानहरू पनि हुन्छ, 3 जना सन्तानहरू हुन्छ। तर त्यो स्त्रीले फेरि अगमवक्तालाई छोडेर आफ्नो प्रेमीसँग भागेर जान्छे। परमेश्वरले फेरि भन्नुहुन्छ जा त्यसलाई गएर फिर्ता लिएर आइज, अनि होसेले फेरि तिनलाई आफू कहाँ फिर्ता ल्याउँछन्। सो यो दृष्टान्तले वास्तवमा इस्राएल र परमप्रभु परमेश्वरको सम्बन्धलाई जनाउँदछ। अगमवक्ताले परमप्रभु परमेश्वर यहोवा परमेश्वरको चरित्र निर्वाह गरिरहेका छन् भने गोमेर जो एकजना अविश्वासी स्त्री हुन् वा व्यभिचारिणी स्त्री हुन्, ती स्त्री चाहिँ इस्राएल हो भनिकन यो अगमवक्ताको पुस्तकले बताउँदछ। होसे अगमवक्ताको अगमवाणी करिब 25 देखि 35 वर्ष जति लामो थियो भनेर भनिन्छ र तिनी इस्राएलको प्राय अन्तिम दिनतिर अगमवक्ता थिए। त्यो भन्नुको अर्थ सम्भवतः 750 देखि वा 755-58 देखि सम्भवतः 722मा जब इस्राएल असिरियाको बन्धनमा लगियो, 722 त्यो चाहिँ असिरियाले इस्राएललाई आक्रमण गरेको हो, त्यसबिचका अगमवक्ता थिए। इस्राएलको अन्तिम दिनका अगमवक्ता थिए भनेर भनिन्छ। सो तपाईँको बुलेटिनमा होसेको किताबको बारेमा केही विवरणहरू पनि तपाईँले पाउनुहुन्छ। पृष्ठ सङ्ख्या 6मा तपाईँको प्रचारको नोट लेख्ने ठाउँमा तपाईँले होसेको किताबको बारेमा केही थप विवरणहरू, थप टिप्पणीहरू तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। यो अगमवाणी को पुस्तक साहित्यिक शैलीमा पनि लेखिएको छ। खास गरिकन यो पुस्तकमा 2वटा विशेष कविताहरू पनि छ। आजको प्रचारको अन्त्यतिर आउँदै गर्दाखेरि त्यो कविताहरूको बारेमा पनि हामी हेर्नेछौँ। 11 अध्यायतिर र 14 अध्यायतिर हामी यहाँ कविता पनि पाउँछौँ। सो होसेको पुस्तकको मुख्य सन्देश के हो त? यो किताबले, होसे अगमवक्ताको पुस्तकले मुख्य रूपमा के कुरा बताइरहेको छ? मानिसको विश्वासहीनताको बावजुद पनि परमेश्वर उहाँको बाचा पुरा गर्नलाई विश्वासयोग्य हुनुहुन्छ। सो यो किताबको मुख्य सन्देश भनेको मानिस आफ्नो बाचामा कहिले पनि विश्वासयोग्य थिएन, यद्यपि परमप्रभु परमेश्वर चाहिँ आफ्नो बाचा, आफ्नो करार पुरा गर्नको निम्ति उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यो पुस्तकमा हेर्दाखेरि परमप्रभुका मानिसहरू ज्ञानको अभावमा तिनीहरू नष्ट भएका छन् भनेर भनिएको छ। परमेश्वरका मानिसहरू ज्ञानको अभावले नष्ट भएका छन्। परमेश्वरले दुष्ट मानिसको विरुद्धमा उहाँको न्याय निश्चित ल्याउनुहुन्छ। उहाँले दुष्ट मानिसहरू त्यतिकै छोड्नुहुन्न, तर उहाँले न्याय गर्नु भए तापनि परमप्रभु परमेश्वरको प्रेम अटुट भएको कारणले गर्दाखेरि उहाँका मानिसलाई फेरि उहाँले बचाइ राख्नुहुन्छ वा पुनर्स्थापित
गर्नुहुन्छ। परमप्रभु परमेश्वरको न्यायको उद्देश्य चाहिँ उहाँका आफ्ना मानिसहरूलाई निको बनाउनु हो र बसाउनु हो। धर्मी जनहरू चाहिँ परमप्रभु परमेश्वरको मार्गमा बाटोमा हिँड्नेछन्। यही कुरा मुख्य रूपमा यो अगमवक्ताको पुस्तकले बताउँदछ। आजको बसाइमा यो 14वटा अध्यायलाई हामीलाई बुझ्न सजिलो होस् भनिकन यो प्रचारलाई म 2वटा भागमा विभाजित गर्न गइरहेको छु। पहिलो भाग चाहिँ होसे 1 देखि 3 अध्याय हो र दोस्रो भागमा चाहिँ 4 देखि 14 अध्याय। यो पहिलो 1 देखि 3 अध्यायमा चाहिँ हामी व्यभिचारी पत्नी तर विश्वासयोग्य पतिको बारेमा पाउँछौँ। व्यभिचारी पत्नी तर विश्वासयोग्य पति, एडल्टरस वाइफ बट अ फेथफुल हस्बेन्ड, च्याप्टर्स 1, 2 and 3। पहिलो 3वटा अध्यायमा हामी व्यभिचारी पत्नी तर विश्वासयोग्य पतिको बारेमा पाउँछौँ भने दोस्रो खण्डमा चाहिँ अविश्वासी इस्राएल तर विश्वासयोग्य परमेश्वरको बारेमा पाउँछौँ। अविश्वासी इस्राएल तर विश्वासयोग्य परमेश्वर, 4 देखि 14 अध्याय। अनफेथफुल इजरायल बट फेथफुल गड, अनफेथफुल इजरायल बट फेथफुल गड, च्याप्टर्स 4 through 14, 4 देखि 14 अध्यायमा हामी पाउँछौँ। सो मुख्य रूपमा यो 2वटा विभाजनमा रहेर यो पुस्तकको प्रचारलाई हामी हेर्नेछौँ। सो हामी पहिलो भागमा छौँ जहाँनिर पत्नी चाहिँ व्यभिचारिणी छन् तर पति चाहिँ विश्वास योग्य छन्। 1 देखि 3 अध्याय। इस्राएल र परमप्रभुको बिचमा एउटा करार गरिएको थियो, बाचा थियो। त्यो बाचा सुरुमा परमेश्वरले अब्राहमसँग गर्नुभयो। त्यही बाचा अब्राहम, इसाक र याकुबसँग नवीकरण गरिएको छ। फेरि इसाक र याकुब पछि 12 कुलहरू, जब ती 12 कुल मिश्र देशमा दासत्वमा थिए त्यहाँबाट परमप्रभु परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो र फेरि उहाँले इस्राएलसँग आफ्नो करार गर्नुभयो। परमप्रभु परमेश्वरले इस्राएलसँग पछि फेरि दाउदसँग पनि करार गर्नुभयो। सो अब्राहमसँग परमप्रभु परमेश्वरले जुन करार गर्नुभएको थियो त्यो करारलाई क्रमशः परमेश्वरले उद्धारको योजनामा अझ प्रष्ट पार्दै जानुभयो। सो यो करारलाई पुरानो करारमा यहोवा परमेश्वर र उहाँका मानिस इस्राएलको बिचमा भएको करार भनेर भनिन्छ। यो एउटा विवाहको करार जस्तै हो, विवाहको करार जस्तै हो। तर यो करारमा एउटा अद्वितीय पक्ष छ, त्यो चाहिँ मानिस विश्वासयोग्य नरहे तापनि परमेश्वर चाहिँ यो करारमा, यो बाचामा सदा सर्वदा विश्वासयोग्य हुनुहुन्छ। परमप्रभुले उहाँको अगमवक्तालाई एकजना स्त्रीसँग विवाह गर्न भन्नुभयो र यो पहिलो 1, 2 र 3 अध्याय चाहिँ एक अर्थमा चाहिँ यो जीवनी जस्तो अगमवक्ताको जीवनी हामी यहाँनिर पाउँछौँ। अगमवक्ताको जीवनी र त्यहाँ जे घटना भइरहेको छ त्यसले वास्तवमा यहोवा परमेश्वर र इस्राएलको सम्बन्ध, करारको सम्बन्धमा के भइरहेको छ भन्ने कुरा त्यो चित्र यसले प्रष्ट पार्दछ। हेर्नुहोस् त 1 अध्यायको पद 2 मा, अनि परमप्रभुले होसेलाई भन्नुभयो, जाऊ एउटी बेश्या स्त्रीलाई आफ्नी स्वास्नी बनाऊ र बेश्या कर्महरूका छोराछोरीहरूलाई आफ्नो तुल्याऊ, किनभने यस देशले परमप्रभुको पछि लाग्नदेखि हटेर अति नै बेश्या कर्म गरेको छ। मैले भने कि यो बेश्या कर्म अर्थात् यो व्यभिचार चाहिँ वास्तवमा इस्राएलको आत्मिक व्यभिचारको एउटा चित्र थियो। होसे यो नाउँको अर्थ उद्धार भन्ने हुन्छ र यो अगमवक्ताको बारेमा एउटै कुरा मात्र जानकारीमा छ कि उनी चाहिँ बेरीका छोरा थिए, उनी इस्राएलका थिए भन्ने कुरा उनले प्राथमिक रूपमा इस्राएललाई सम्बोधन गरेकोबाट हामी थाहा पाउन सक्छौँ। होसेलाई, अगमवक्तालाई दिब्लाइमकी छोरी गोमेरलाई, होसेले दिब्लाइमकी छोरी गोमेरलाई विवाह गरेका छन्। पद 3 मा, यसकारण गएर तिनले दिब्लाइमकी छोरी गोमेरलाई ल्याए अनि ऊ गर्भवती भई र तिनका निम्ति छोरो जन्माए। जम्मा 3टा सन्तानहरू भएका छन् होसेको। पद 4 र 5 मा पहिलो छोरोको बारेमा पाउँछौँ, इजरायल। पद 4 मा हेर्नुहोस् न तपाईँको बाइबलमा, पद 4 मा, अनि परमप्रभुले तिनलाई भन्नुभयो त्यसको नाम इजरायल राख, किनकि थोरै समयपछि म इजरायलको रगतको बदला येहूको घरानाबाट लिनेछु र इस्राएलको घरानाको राज्यको अन्त्य गरिदिनेछु। अनि त्यस दिनमा यस्तो हुनेछ, इजरायलको बेसीमा म इस्राएलको धनु भाँचिदिनेछु। सो यो पहिलो सन्तान इजरायल, परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि म इस्राएलको न्याय गर्न गइरहेको छु। दोस्रो सन्तान पद 6 मा उसको नाम चाहिँ लोरुहामा राखिएको छ। हेर्नुहोस् त पद 6 मा परमेश्वरले भन्नुभयो त्यसको नाम लोरुहामा राख, किनभने इस्राएलको घरानामाथि म फेरि दया देखाउने छैन,
तर म तिनीहरूलाई बिल्कुलै हटाइदिनेछु। र तेस्रो सन्तानको बारेमा पनि यहाँ कुरा गरिएको छ। अब पद 9 मा लो-अम्मी राखिएको छ तेस्रो सन्तानको नाम। 9 पदमा हेर्नुहोस् त, परमेश्वरले भन्नुभयो त्यसको नाउँ लो-अम्मी राख, किनकि तिमीहरू चाहिँ मेरा प्रजा होइनौ, म चाहिँ तिमीहरूको परमेश्वर हुने छैन। होसे र गोमेरको विवाहपछि 3 जना सन्तानहरू। प्रत्येक सन्तानको नाउँले परमप्रभु परमेश्वरले अब इस्राएलमा ल्याउन आँट्नु भएको उहाँको न्याय, उहाँको दण्डको बारेमा कुरा गरिएको छ। सो 9 पदसम्म हेर्दै गर्दाखेरि अब इस्राएलको निम्ति कुनै आशा छैन जस्तो देखिन्छ। अब सिद्धियो, परमेश्वर न्याय गर्नुहुन्छ। परमप्रभुले भन्नुहुन्छ कि म तिनीहरूको परमप्रभु हुने छैन, तिनीहरू मेरा सन्तान हुने छैन, म तिनीहरूलाई न्याय गर्नेछु, नष्ट पार्नेछु, बिल्कुलै हटाइदिनेछु। यसको मतलब यहाँ कुनै आशा नभएको जस्तो देखिन्छ। गोमेर र होसेका छोराछोरीहरूको नाउँको अर्थ इस्राएलको निम्ति कुनै पनि राम्रो आशा वा भविष्य यहाँ देखाइएको छैन। तर एक अध्यायको अन्त्यमा नै पदहरू 10 र 11ले भविष्यको निम्ति अझ महान आशा बाँकी रहेको देखाउँछ। 10 र 11, तर इस्राएलीहरूको सङ्ख्या समुद्रको बालुवा झैँ हुनेछ, जो नाप्न र गन्ती गर्न सकिन्छ अनि यस्तो हुनेछ, जुन ठाउँमा तिमीहरू मेरो प्रजा होइनौ भनिएको थियो, त्यही ठाउँमा तिमीहरू जीवित परमेश्वरका छोराछोरी हौ भनिनेछ। पद 11 मा अनि उनीहरूले आफ्नो निम्ति एउटा अगुवा नियुक्त गर्नेछन् र त्यस देशबाट निस्केर आउनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। यहाँनिर एउटा आशाको कुरा गरिएको छ कि परमप्रभु परमेश्वरले फेरि इस्राएलीहरूको सङ्ख्या अत्यन्त बढाइदिनुहुनेछ। सो गन्ती गर्न सकिनेबाट फेरि अनगिन्ती सङ्ख्यामा तिनीहरू वृद्धि हुनेछन्। जब 2 अध्यायमा हामी हेर्छौँ, यो 2 अध्याय चाहिँ इस्राएलको पाप के हो भन्ने बारेमा थप प्रश्न पारिएको छ। सो पहिलो अध्यायले एउटा नाटक जस्तै चित्र दिन्छ, तर खास इस्राएलको समस्या चाहिँ के थियो त? त्यसो भएदेखि किन परमेश्वरले भन्नुहुन्छ कि यसलाई म बिल्कुलै नष्ट गरिदिनेछु? इस्राएलको व्यभिचार। 2 अध्यायको पदहरू 19 र 20 मा हेर्नुहोस् न। 2 अध्यायको पदहरू 19 र 20 अनि अन्तिम पदमा 23 पनि पढ्नेछु। 19 र 20, अनि म तिमीहरूलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। धार्मिकता, न्यायमा, करुणा र कोमल कृपाहरूमा म तिमीहरूलाई मेरी हुनको निम्ति मगनी गर्नेछु। पद 20, विश्वासयोग्यता पनि म तिमीहरूलाई मेरी हुनको निम्ति मगनी गर्नेछु अनि तिमीले परमप्रभुलाई चिन्नेछौ। पद 23 मा, अनि म त्यसलाई आफ्ना निम्ति पृथ्वीमा छर्नेछु अनि म त्यसमाथि जो दया पाएकी थिइनँ दया देखाउनेछु अनि म तिनीहरूलाई मेरो जो प्रजा थिएनन् तिनीहरूलाई मेरो प्रजा भन्नेछु अनि तिनीहरूले तपाईँ मेरा परमेश्वर हुनुहुन्छ भन्नेछन्। सो 2 अध्याय पढ्दै गर्दाखेरि यहाँनिर हामी इस्राएलको पाप देख्दछौँ। पदहरू खास गरिकन 1 पददेखि लिएर पद 13सम्म। तर जब हामी 14 पददेखि तल हामी जाँदछौँ 2 अध्यायमा यहाँ इस्राएलको निम्ति भएको थप आशाको बारेमा प्रश्न पारिएको छ कि परमप्रभुले भन्नुहुन्छ म त्यसलाई मगनी गर्नेछु, भनेको त्यसलाई मेरो पक्का बनाउनेछु। मगनी गर्नुको अर्थ विवाहको निम्ति म त्यसलाई अन्तिम छिनोफानो गर्नेछु वा मेरो आफ्नो मानिस तिनीहरूलाई बनाउनेछु। 3 अध्यायमा फेरि यो होसे र गोमेरको कथा छ। 2 अध्यायमा अब इस्राएलको दोष के थियो वा पाप के थियो भन्ने कुरा गरिसके पछाडि, त्यो आत्मिक व्यभिचारको बारेमा कुरा गरिसके पछाडि 3 अध्याय फेरि अगमवक्ता र उसको पत्नीको बारेमा छ। 3 अध्यायको पदहरू 1 देखि 3 हेर्नुहोस् त। 3 अध्यायको पदहरू 1 देखि 3। अब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इस्राएलीहरू अरू देवताहरूतिर फर्किएका छन् र दाखबद्यका सुराहीहरू मन पराइरहेका छन्, ती इस्राएलीहरू प्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाएकी छ। 2 पदमा, तब 15 टुक्रा चाँदी र 1.5 ओमेर जौ दिएर मैले उसलाई आफ्नो निम्ति किने। पद 3 मा, अनि मैले उसलाई भने तिमी धेरै दिनसम्म मेरै रहिरहनु, तिमीले वेश्या कर्म नगर्नु अनि तिमी अर्को मानिस कि नहुनु, तब म पनि तिमीप्रति त्यस्तै रहनेछु। सो परमप्रभुले भन्नुहुन्छ कि जा गएर त्यो विश्वासिनी स्त्रीलाई फेरि फर्काएर ले। अनि होसे जान्छन् अनि मूल्य चुकाएर उनले फेरि मूल्य तिरेर जारी तिरेर अनि फेरि फर्काएर लिएर आउँछन्। अनि उनले त्यहाँनिर सम्झाउँछन् कि फेरि यस्तो नगर्नु, फेरि वेश्या कर्मतिर नलाग्नु, अनि म पनि तिमीप्रति विश्वासयोग्य रहनेछु, अगमवक्ताले भन्छन्। यो दृष्टान्तमा होसेले
एउटा विवाहमा भएको करारको विश्वासयोग्यताको चित्रलाई देखाइरहेका छन्। होसेकी पत्नी गोमेर चाहिँ इस्राएल हो, जो बाचा अर्थात् करारमा विश्वासयोग्य छैन। तर होसेले चाहिँ परमप्रभु परमेश्वरको चरित्र निर्वाह गर्दछ। परमप्रभु परमेश्वर यहोवा परमेश्वर चाहिँ आफ्नो बाचामा पक्का हुनुहुन्छ। इस्राएलले व्यभिचार गर्नुको बावजुद पनि अर्थात् आत्मिक रूपमा यहोवा परमेश्वरलाई त्याग्नुको बावजुद पनि परमेश्वरले उसलाई फेरि फर्काएर लिएर आउनुहुन्छ भन्ने कुराको एउटा चित्र हो यो। गोमेरको व्यभिचारको साझेदारलाई मूल्य तिरेर छुटकारा दिएर यहाँनिर होसेले लिएर आउँदछन्। त्यसै गरिकन परमप्रभु परमेश्वरले मूल्य चुकाएर आफ्ना मानिसहरूलाई फेरि आफ्ना सन्तान बनाउनु हुनेछ वा किन्नु हुनेछ भन्ने कुराको चित्र। इस्राएललाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो। परमप्रभु परमेश्वरले यसो भन्नुभयो कि यो नठान कि तिमीहरू असल मानिसहरू भएको कारणले गर्दाखेरि मैले बोलाएको हुँ, तिमीहरू सङ्ख्यामा धेरै भएकाले पनि होइन, तिमीहरू असल मानिसहरू भएकाले पनि होइन। तर परमप्रभु परमेश्वरले जब इस्राएलीहरूलाई मिश्र देशबाट ल्याउनुहुन्छ उहाँले भन्नुहुन्छ कि म परमप्रभु तिमीहरूका परमेश्वर विश्वासयोग्य भएका कारणले गर्दाखेरि तिमीहरूलाई मैले मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याएको छु। सो परमप्रभु परमेश्वरसँगको करारमा इस्राएल कहिले पनि विश्वासयोग्य थिएन। परमप्रभुले इस्राएलको विश्वासहीनताको बावजुद पनि इस्राएललाई सदा प्रेम गरिराख्नुभयो। परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देशमा उहाँले लैजानुभयो कि कनानमा जाँदाखेरि चाहिँ कनानमा बसोबास गर्दाखेरि चाहिँ इस्राएली फेरि विश्वासयोग्य भए त होइन। कनान जो प्रतिज्ञाको देश थियो त्यहाँ पनि तिनीहरू विश्वासयोग्य थिएनन्। तिनीहरू निरन्तर परमप्रभु परमेश्वरको विरुद्धमा विद्रोह गरिरहे। उनीहरूको मुख्य पाप के थियो? उनीहरूको मुख्य पाप यही थियो कि उनीहरूले बाल देवताहरूको पूजा गरे र त्यसै गरिकन अन्य जातिका राष्ट्रहरूसँग तिनीहरूले सन्धि सम्झौताहरू गरे वा गठबन्धन निर्माण गरे। इस्राएलको विद्रोहको परिणाम ऊ अन्य जातिहरूको बदुवाईमा पठाइनेछ। इस्राएल जसले अन्य जातिहरूसँग व्यापारको लागि साझेदार गरेको छ, इस्राएल जसले अन्य जातिहरूसँग तिनीहरूको सैनिक शक्तिमा भरोसा राखेको छ, त्यही अन्य जातिहरूले आएर इस्राएललाई आफ्नो कब्जामा आफ्नो कैदमा लैजानेछन्। तर पनि परमप्रभु परमेश्वरसँग एउटा नयाँ आशा छ। इस्राएलको निम्ति एक दिन ऊ फेरि परमप्रभु कहाँ फर्केर आउनेछ। यो इस्राएल आफैले गर्ने छैन, तर परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई फर्काएर लिएर आउनुहुनेछ। इस्राएल फेरि फर्केर आउनेछ। इस्राएल फर्केर आउँदै गर्दाखेरि परमप्रभु परमेश्वरले अब्राहमसँग गरेको करार उहाँले पुरा गर्नुहुनेछ अनि यहोवा परमेश्वरले दाउदसँग गरेको प्रतिज्ञा पनि पुरा गर्नुहुनेछ। अब्राहमसँग गरेको प्रतिज्ञामा उहाँले भन्नुभएको छ कि म तिमीहरूद्वारा नै संसारका जातिहरूलाई आशिष दिनेछु, अर्थात् तिमीहरू आशिषको मूल हुनेछौ। संसारका सबै जातिहरूले तिमीहरूबाट आशिष पाउनेछन्। दाउदसँग परमप्रभु परमेश्वरले करार गर्नुभयो र भन्नुभयो कि तेरो सिंहासनको अन्त्य फेरि कहिल्यै हुने छैन। इस्राएललाई परमप्रभु परमेश्वरले न्याय गरे तापनि उहाँसँग एउटा यस्तो नयाँ आशा छ कि उहाँले फेरि पनि दाउदको घरानाबाट दाउदको वंशबाट आफ्नो राजालाई फेरि पुनर्स्थापित गर्नुहुनेछ। हेर्नुहोस् त 3 अध्यायको पद 5मा 3 अध्यायको पद 5 त्यसपछि इस्राएलीहरू फर्कनेछन् अनि परमप्रभु आफ्ना परमेश्वरलाई र दाउद आफ्ना राजालाई खोज्नेछन् अनि पछिल्ला दिनहरूमा तिनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। सो अहिले चाहिँ तिनीहरूले परमप्रभुको भलाइको डर मानेका छैनन्। अहिले चाहिँ तिनीहरूले परमप्रभु परमेश्वरलाई त्यागेका छन्। तर त्यो दिन आउनेछ, परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई त्यो दिन दिनुहुनेछ। त्यो दिन तिनीहरूले परमेश्वरलाई खोज्नेछन्। त्यति मात्र होइन, त्यो दिन तिनीहरूले दाउद आफ्ना राजालाई खोज्नेछन्। सो त्यो दिन अझ पनि आउन बाँकी नै छ। जब त्यो दिन आउनेछ तब तिनीहरूले परमप्रभु परमेश्वरको भलाइको डर मान्नेछन्। होसे 1 देखि 3 अध्याय होसेको पुस्तकको मुख्य विषयलाई प्रष्ट बनाउँदछ। होसे 1 देखि 3 मा जे भएको छ अब 4 देखि 14 मा हामी त्यही कुरा पाउँदछौँ। यहाँ चाहिँ एउटा अगमवक्ताको जीवनीबाट पाठ पाउँछौँ भनेदेखि अब बाँकी इस्राएलको जीवनमा हो, त्यो राष्ट्रको जीवनमा के भइरहेको छ र परमप्रभु परमेश्वरले आफ्नो प्रतिज्ञालाई कसरी पुरा गर्नुहुन्छ त्यो चाहिँ 4 देखि 14 अध्यायमा हामी देख्दछौँ। इस्राएलको पापभन्दा परमेश्वरको दया अझ ठुलो छ। इस्राएलको विद्रोहभन्दा परमप्रभु परमेश्वरको उनीहरूप्रति भएको प्रेम अझ शक्तिशाली छ।
इस्रायलको पापको कारणले तिनीहरू न्यायमा पर्छन्, तर परमप्रभु परमेश्वरको दया र उहाँको प्रेमले फेरि इस्रायललाई फर्काएर लिएर आउनेछ। इस्रायल विश्वासयोग्य छैन, तर यहोवा परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अब दोस्रो भागमा जाउँ हामी। इस्रायलको अविश्वास इस्रायल र विश्वासयोग्य परमेश्वर। इस्रायलको अविश्वास र परमेश्वरको विश्वासयोग्यता हामी 4 देखि 14 अध्यायमा देख्दछौँ। अविश्वास इस्रायल तर विश्वासयोग्य परमेश्वर। होशे 4 देखि 14 अध्याय यो अविश्वासको बारेमा र निरन्तर प्रभु परमेश्वरले आफ्नो विश्वासयोग्यता कसरी पुरा गर्छु भनेर भनिराख्नु भएको छ, त्यो आशाको बारेमा यो खण्डमा हामी देख्दछौँ। यहाँ होसेको आरोप र चेतावनीको 2वटा श्रृङ्खलाहरू छ। तपाईँले 4 देखि 14 अध्याय पढ्नुभयो भने होसेले इस्राएलीहरूलाई उनीहरूको पाप देखाउँदैछन् र पश्चातापको निम्ति आह्वान गर्दछन्। यसको 2वटा श्रृङ्खलाहरू छ। पहिलो श्रृङ्खला हामी 4 देखि 11 अध्यायमा देख्छौँ भने त्यो कविताबाट अन्त्य भएको छ। दोस्रो श्रृङ्खला फेरि 12 देखि 14 अध्यायमा छ, अनि त्यो दोस्रो श्रृङ्खला पनि अन्तिममा फेरि कवितामा गएर अन्त्य हुन्छ। 14 अध्याय पनि कवितामा गएर अन्त्य भएको छ। सो 4 देखि 14मा यहाँनिर होसेले इस्राएलीहरूलाई तिनीहरूको पाप देखाइरहेका छन् र पश्चातापको निम्ति बिन्ती वा आग्रह गरिरहेका छन्। पहिलो श्रृङ्खला 4 अध्यायको पद 1 मा सुरु भएको छ। 4 अध्यायको पद 1 मा अगमवक्ताले भन्छन्, हे इस्राएलीहरू परमप्रभुको वचन सुन। यहाँनिर सुन भनेर आह्वान गरेर अगमवक्ताले सुरु गरेका छन् यो पहिलो श्रृङ्खला। सुन 1 र 2 पदमा, हे इस्राएलीहरू परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभु परमेश्वरको एउटा मुद्दा छ। भनेको यो देशका मानिसहरूसँग परमप्रभु परमेश्वरको एउटा अभियोग छ हैन। अदालतमा कुनै पनि कुराको विरुद्धमा उजुर गर्न जानु पर्यो भने त्यसलाई चाहिँ यो मुद्दा भनेर भनिन्छ हैन। एउटा अभियोग लगाइएको छ। यस देशका मानिसहरूको विरुद्धमा परमप्रभु परमेश्वरको मुद्दा छ, अभियोग छ। किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ। 2 पदमा हेर्नुहोस् त, 4 अध्यायको पद 2 मा, कसम खान, झुट बोल्न, हत्या गर्न, चोरी गर्न र व्यभिचार गर्नमा तिनीहरू सीमा नागेर जान्छन् अनि रक्तपात माथि रक्तपात हुन्छ। दोस्रो श्रृङ्खलाको सुरुवातमा पनि लगभग यही प्रकारको वाक्यांश उल्लेख गरिएको छ। एकचोटि 12 अध्यायमा पल्टाउनुहोस् त। 12 अध्याय दोस्रो श्रृङ्खला कसरी सुरु गर्छन् अगमवक्ताले। पद 2 मा, अनि यहुदासँग पनि परमप्रभुको मुद्दा छ र याकुबलाई उसका चाल अनुसार दण्ड दिनुहुनेछ, उसका कामहरू अनुसार उहाँले उसलाई बदला दिनुहुनेछ। सो यहाँनिर यहुदाको विरुद्धमा पनि एउटा मुद्दा छ भनेर भनेको छ र यहुदा चाहिँ दक्षिणी राज्य 2वटा कुल हो। सो मुख्य रूपमा यहाँनिर इस्रायलको बारेमा कुरा गरिएको भए तापनि यो यहुदाको निम्ति पनि एउटा चेतावनी वा एउटा पाठको रूपमा दिइएको छ। सो फेरि फर्केर जाउँ अब 4 अध्यायमा। यो पहिलो श्रृङ्खला के भइरहेको छ। 4 अध्यायको पद 6 मा, पद 6, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीहरूले ज्ञानलाई रद्द गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। सो यहाँनिर एउटा शब्द तपाईँले पाउनुहुन्छ, ज्ञान भन्ने शब्द। ज्ञान अघि हामीले माथि 1 पदमा पनि हेर्दै थियौँ, त्यहाँनिर ज्ञान भन्ने शब्द उल्लेख गरिएको थियो। ज्ञान, यो ज्ञान भन्ने शब्द होसेको किताबमा बारम्बार दोहोरिन्छ। मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको छ। उनले पटक पटक भनेका छन् कि इस्रायलमा परमेश्वरको ज्ञानको अभाव छ। ज्ञानको निम्ति हिब्रूमा प्रयोग गरिएको शब्द चाहिँ याडा भन्ने शब्द हो। याडा भन्ने शब्द त्यसको अर्थ चाहिँ यो बौद्धिक ज्ञानभन्दा अझ बढी हुन्छ। यो भनेको चाहिँ चिन्नु भनेको हो। केवल त्यस बारेमा थाहा गर्नु वा समाचार पढ्नु मात्र होइन, तर यो व्यक्तिगत रूपमा सम्बोधनात्मक रूपमा एकले अर्कालाई चिन्नु भन्ने हुन्छ। सो यहाँनिर याडा भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि इस्रायलले परमप्रभु परमेश्वरलाई चिनेको छैन वा चाहिँ बिर्सिएर अर्कोपट्टि लागेको छ
भन्ने हुन्छ। कसैको बारेमा जान्नु र त्यो व्यक्तिलाई चिन्नुको बिचमा भिन्नता हुन्छ। सो यो हिब्रू शब्द यारा भन्ने शब्दले चाहिँ यो मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको छ भन्नुको अर्थ मेरो प्रजाको मसँग सम्बन्ध छैन, तिनीहरूले मलाई तिनीहरूको परमप्रभुको रूपमा मानेका छैनन्, त्यागिदिएका छन् भन्ने अर्थ लाग्छ। करारको परमेश्वर, जुन परमेश्वरको नाउँ चाहिँ यहोवा परमेश्वर हो, यहोवा भन्नुको अर्थ चाहिँ करार गर्नुहुने परमेश्वर, करारको परमेश्वर जो यहोवा हुनुहुन्छ, उहाँले इस्राएलसँगको ठिक सम्बन्ध के हुनुपर्ने हो भन्ने कुरा यहाँ सम्झना दिलाइराख्नु भएको छ। इस्राएल वास्तवमा परमेश्वरलाई चिनेर सम्बन्धमा रहनु पर्ने थियो, केवल बौद्धिक ज्ञानको रूपमा मात्र होइन तर व्यक्तिगत सम्बन्धमा। जो ज्ञानले करारीय सम्बन्धको माग गर्दछ। इस्राएल परमप्रभु परमेश्वरसँग भएको बाचा वा करारमा जिउनु पर्छ। यसै कारण होसेलाई परमप्रभु परमेश्वरले यहाँनिर एउटा व्यभिचारिणी स्त्रीसँग विवाह गर्नको निम्ति भन्नुभयो, ताकि इस्राएलले बुझ्न सकोस् कि तिमीहरूले मेरो विरुद्धमा आत्मिक रूपमा व्यभिचार गरेका छौ। यो दृष्टान्त हो। इस्राएलले कसरी आत्मिक व्यभिचार गरेकी छे त्यसलाई यहाँनिर थप प्रष्ट पारिएको छ। परमेश्वरको बारेमा हाम्रो ज्ञानले हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्छ। यदि परमेश्वरलाई हामीले चिनेका छौँ भने परमप्रभु परमेश्वरलाई चिन्नुको अर्थ चाहिँ हाम्रो जीवन परिवर्तन भएको हुनुपर्छ भन्ने हो। हाम्रो परमेश्वर र वचनको बारेमा भएको हाम्रो बौद्धिक ज्ञान मात्र पर्याप्त छैन। हामीसँग कति ज्ञान छ त्यसले फरक पार्दैन जबसम्म परमेश्वरलाई चिन्नुले हाम्रो जीवनलाई साँचो गरिकन रूपान्तरण गर्दैन। एक क्रिस्चियनको रूपमा परमेश्वरसँग भएको हाम्रो सम्बन्धको योग्यता हामीलाई कति ज्ञान छ भन्ने कुराले होइन, हामी कति वर्ष पुरानो क्रिस्चियन हौँ भन्ने कुराले पनि होइन, हामीसँग कतिवटा सेमिनारीको डिग्री छ भन्ने कुराले पनि होइन, सेवाकाईमा हामीले कतिवटा देशमा र कति वर्षसम्म बिताएका छौँ भन्ने कुरामा पनि होइन, कतिवटा पुस्तक हामीले पढेका छौँ भन्ने कुराले पनि होइन। तर परमप्रभु परमेश्वरलाई साँचो रूपमा चिन्नुले हाम्रो जीवनलाई, हाम्रो हृदयलाई ठिकसँग परिवर्तन गरेको छ कि छैन त्यसले अर्थ राख्छ। बाइबलको परमेश्वर करारीय परमेश्वरसँगको सम्बन्धले मानिसको जीवनलाई रूपान्तरण गरेको हुनुपर्छ। इस्राएलीहरूसँग के थिएन? इस्राएलीहरूसँग उनीहरूले व्यवस्था पाएका थिए, उनीहरूसँग परमेश्वरले नियुक्त गर्नुभएका अगुवाहरू वा दिनुभएका राजाहरू थिए। इस्राएलीहरू तिनीहरू आफै सुक्खा जमिनबाट पारी तरेका थिए। यहोवा परमेश्वरले तिनीहरूसँग दिनुभएको करारको चिन्ह तिनीहरूसँग थियो, यद्यपि तिनीहरूसँग परमेश्वरको बारेमा ज्ञानको अभाव छ। यसको अर्थ तिनीहरूले परमेश्वरलाई ठिकसँग चिनेका छैनन्। हाम्रो जीवनमा पनि यस्तो हुनसक्छ, हामी कति वर्ष पुराना क्रिस्चियनहरू हौँ, हामीसँग कति तालिम वा सेमिनारीका ज्ञानहरू छ, हामीले कति सेवाकाई गरेका छौँ, कति चेला बनाएका छौँ, कति पुस्तक पढेका छौँ। यो सबै ज्ञानको कुनै अर्थ रहँदैन जबसम्म परमेश्वरलाई साँचो रूपमा चिन्नुले हाम्रो जीवनलाई ठिकसँग रूपान्तरण गर्दैन वा परिवर्तन गर्दैन। होसेले इस्राएलको त्यही समस्यालाई यहाँनिर उल्लेख गरिरहेका छन् र उनीहरूको पाखण्डीपनलाई यहाँ प्रष्ट बनाइदिइरहेका छन्। होसेले इस्राएलको निरन्तर पाखण्डीपनलाई प्रष्ट बनाउँदछन् मूलभूत रूपमा दुईवटा तरिकाले। एउटा पहिलो चाहिँ इस्राएलको मूर्ति पूजा र दोस्रो चाहिँ उनीहरूको अन्य देशसँग गरेको सन्धि सम्झौता वा उनीहरूको सैनिक वा शक्ति राष्ट्रसँग गरेको सन्धिमाथिको भरोसा। पहिलो इस्राएलको मूर्ति पूजा, यो एउटा आत्मिक पाखण्डपन हो। इस्राएलले आफूलाई यहोवा परमेश्वरसँगको करारलाई बिर्सिएर उनीहरूले मूर्ति पूजातिर लागेका छन्। इस्राएलीहरू परमेश्वरको आज्ञामा इमान्दार छैनन्। उनीहरू आफ्नो समुदायमा अन्यायलाई सहन्छन्, गरिबहरूलाई हेप्छन्, न्यायलाई बेचिदिएका छन्। मन्दिरमा उनीहरूले के भन्छ अन्यायलाई सहन्छन् तर मन्दिरमा उनीहरूले बलिदान चढाइरहेका छन्। इस्राएलीहरूले उनीहरूले गरिबहरूलाई हेप्छन् तर मन्दिरमा जाँदाखेरि फेरि भेटी लिएर जान्छन्। उनीहरू बालको आराधना गर्छन्, अन्य जातिको देवताहरूमाथि उनीहरूले भरोसा गरेका छन्। उनीहरूले कनानीहरू
र असेरियनहरूको देवताहरूको आराधना तिनीहरूले गरिरहेका छन्। अन्य जातिहरूको देवताको आराधना गरेर उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन्। खास गरिकन तपाईँले 4 अध्यायमा हेर्नुभयो भने 4 अध्यायको पदहरू 11 देखि तल तपाईँले यो समस्या, यो मुद्दा तपाईँले देख्नुहुन्छ। तर म तपाईँलाई केही उदाहरणहरू देखाउँछु। 4 अध्यायको पद 13 हेर्नुहोस् त। तिनीहरू पहाडहरूका टाकुराहरूमाथि बलि चढाउँछन् अनि डाँडा रुँदो फलाँट जामुन र कटुसका रुखहरू मुनि धूप बाल्छन्, किनभने तिनीहरूको छाया असल हुन्छ। यसै कारण तिमीहरूका छोरीहरूले वेश्याकर्म गर्नेछन् र तिमीहरूका स्वास्नीहरूले व्यभिचार गर्नेछन्। सो पहाडको टाकुरामा बलि चढाउँछन्, रुखहरू मुनि उनीहरूले धूपहरू बाल्छन्। 4 अध्यायको पद 17 पनि हेर्नुहोस् न। पद 17, एफ्राइम त मूर्तिहरूसँग जोडिएको छ। एफ्राइम मूर्तिहरूसँग जोडिएको छ। 8 अध्यायको पद 4ले भन्दछ आफ्ना चाँदीहरू र सुनहरूबाट उनीहरूले मूर्ति बनाउँदछन्। 8 अध्यायको पद 4, आफ्ना सुन र चाँदीहरू तिनीहरूले मूर्ति बनाउनको निम्ति प्रयोग गरेका छन्। 13 अध्यायको पद 2मा आफ्ना निम्ति ढालेका चाँदीका मूर्तिहरू तिनीहरूले बनाउँछन्। बलि चढाउनेहरूलाई बाछा चुम्बन गरून् भनेर तिनीहरूले भन्छन्। बलि चढाउनेहरूलाई बाछा चुम्बन गरून् भनेर तिनीहरूले भन्छन्। आफ्ना निम्ति ढालेका चाँदीका मूर्तिहरू तिनीहरूले बनाउँछन्। 13 अध्यायको पद 2। सो पहिलो एउटा समस्या हामी देख्छौँ, उनीहरूको आत्मिक पाखण्डीपन, उनीहरूले मूर्ति पूजालाई स्वीकार गरेका छन्। दोस्रो, उनीहरूको पाप चाहिँ राजनीतिक गठबन्धन हो। राजनीतिक गठबन्धन भनेको उनीहरूले अन्य शक्ति राष्ट्रहरूसँग भरोसा राखेका छन् वा सम्झौता गरेका छन्। इस्रायलले परमप्रभु परमेश्वरमा भरोसा राख्नुपर्ने थियो आफ्नो शक्तिको निम्ति, आफ्नो सुरक्षाको निम्ति। तर उनीहरूलाई यस्तो लागिरहेको छ कि अन्य देशका राजाहरूसँग सम्झौता गर्यो भने ती राजाका सेनाहरू र उनीहरूका रथहरू र घोडाहरूबाट तिनीहरूले सुरक्षा पाउने जस्तो गरिकन तिनीहरूले राजनीतिक गठबन्धन गरेका छन्। उनीहरूले छिमेकी राष्ट्रहरू जस्तै मिश्र देशसँग र अस्ट्रेलियासँग सम्झौता गरेका छन्। एकचोटि 9 अध्यायमा जानुहोस् न। 9 अध्यायमा पद 3मा तिनीहरू परमप्रभुको देशमा बस्ने छैनन्, तर एफ्राइम मिश्रमा फर्किनेछ अनि तिनीहरूले असुरमा अशुद्ध कुराहरू खानेछन्। सो उनीहरूले जोसँग सम्झौता गरेका छन्, परमप्रभु परमेश्वरले भन्नुहुन्छ त्यही नै तिनीहरू फेरि पठाइनेछन्। इस्रायलले आफ्नो व्यापारको निम्ति, आफ्नो दाखमध्य र आफ्नो तेल बेच्नको निम्ति मिश्रसँग सम्झौता गरेको छ, तर इस्रायल फेरि मिश्रमा नै पठाइनेछ। यसको अर्थ हो दासत्वमा पठाइनेछ। एकचोटि 11 अध्यायमा पनि जानुहोस् न। 11 अध्यायको पदहरू 5 र 6। यहाँ फेरि भनेको छ त्यो मिश्र देशमा फर्किने छैन, तर असुर चाहिँ त्यसको राजा हुनेछ, किनकि तिनीहरूले फर्कन इन्कार गरे। पद 6मा, अनि तिनीहरूकै सल्लाहहरूको कारणले तरवार त्यसका सहरहरूमाथि चल्नेछ, त्यसका हाँगाहरू शेष पार्नेछ र निल्नेछ। मिश्र देशमा तिनीहरूले व्यापारको लागि सम्झौता गरेका थिए, तर मिश्र देशमा जान तिनीहरू इन्कार गर्नेछन्। तर तिनीहरूका राजा को हुनेछन्? असुरका राजा तिनीहरूका राजा हुनेछन्, भनेको अस्ट्रेलियाको राजा। सो अस्ट्रेलियाले आउनेछ, आफ्नो तरवार चलाएर इस्रायललाई आफ्नो अधीनतामा कैदमा लिएर जानेछ। जससँग इस्रायलले आफ्नो भरोसा राखेको छ, वास्तवमा त्यही नै इस्रायलको पतन हुनेछ। यसको अर्थ हो इस्रायलले आफ्नो खुट्टामा आफै वंशरो हानिरहेको छ। होसे 12 र 13 अध्यायमा इस्रायलको इतिहासबाट पाठ सिक्नको निम्ति आह्वान गरिएको छ। 12 र 13 अध्यायमा जानुभयो भने इस्रायलको इतिहासबाट त्यहाँनिर पाठ पढाइएको छ कि इस्रायल कस्तो थियो र परमेश्वरले के गर्नुभयो भन्ने कुरा त्यहाँ सम्झाइएको छ। एक्चुअली 12 अध्यायमा जानुहोस् न। 12 अध्याय इस्रायलको सुरुवात कसरी भएको छ? याकुब जो एक छली व्यक्ति थिए, यहाँनिर यही कुरा सम्झाउनुहुन्छ परमेश्वरले होसेद्वारा। पद 3मा, 12 अध्यायको पद 3, उसले अर्थात् याकुबले गर्वमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्ड्यो र आफ्नो बलमा परमेश्वरसँग लड्यो। पद 4, स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो, ऊ रोयो र उहाँलाई बिन्ती चढायो। उसले उहाँलाई बेतेलमा भेटायो अनि त्यहाँ उहाँ हामीसित बोल्नुभयो। सो यहाँनिर अगमवक्ताले सम्झाइरहेका छन् कि याकुब जहाँबाट इस्रायलको घटनाको सुरुवात भएको छ त्यो त एक छली हो। आफ्नो दाजुलाई त्यसले छलेको छ,
परमप्रभु परमेश्वरसँग त्यसले कुस्ती लडेको छ। इस्रायलको इतिहासमा त्यसको सुरुवात कहाँबाट भएको थियो? अगमवक्ताले त्यो कुरा इस्रायललाई यहाँ सम्झाइरहेका छन्। इस्रायल मिश्र देशबाट दासत्वबाट निकालिएको थियो। एकचोटि 13 अध्यायको पद 3 मा हेर्नुहोस् त। 13 अध्यायको पद 3 मा यहाँनिर इस्रायलको मिश्र देशबाटको यात्रालाई फेरि सम्झना गराइएको छ। 13 अध्यायको पद 3, यसकारण तिनीहरू बिहानको कुहिरो र एका बिहानै उडिजाने शीत जस्तै खलाबाट आँधी बतासले उडाएर लगेको भुज जस्तै चिम्नीबाट निस्किने धुवाँ जस्तै हुनेछन्। पद 4, तरै पनि मिश्र देशदेखि नै म चाहिँ परमप्रभु तिम्रा परमेश्वर हुँ अनि तिमीहरूले मलाई बाहेक अरू कसैलाई परमेश्वर भनी नमान्नु, किनभने म बाहेक अरू कुनै उद्धारकर्ता छैन। मैले तिमीहरूलाई पद 5 मा उजाड स्थानमा ठुलो खडेरी लागेको देशमा चिनेको हुँ। पद 6, तिनीहरूको खरको अनुसार नै तिनीहरू तृप्त भए, तिनीहरूको हृदय घमण्डले फुल्यो, यसै कारण तिनीहरूले मलाई बिर्सेका छन्। यसैले म तिनीहरूका निम्ति एउटा सिंह झैँ हुनेछु, एउटा चितुवा झैँ बाटोमा र तिनीहरूलाई ढुकेर बस्नेछु। पद 8, बच्चाहरू खोसिएको भालु झैँ म तिनीहरूलाई भेट्नेछु, तिनीहरूको मुटुमाथिको छाती च्यातिदिनेछु अनि त्यहाँ सिंहले चाहिँ म तिनीहरूलाई निल्नेछु, एउटा जङ्गली पशुले चाहिँ तिनीहरूलाई च्यातचुत पार्नेछु। यहाँ परमप्रभु परमेश्वरको क्रोध, उहाँको न्यायलाई कुरा गरिएको छ। परमेश्वरले भन्नुहुन्छ, मैले तिनीहरूलाई मिश्र देशबाट निकालेँ, मैले तिनीहरूलाई भने मिश्र देशबाट निकालेपछि म बाहेक कसैलाई परमेश्वर नमान्नु, तर तिनीहरूले सुनेनन्। उजाड स्थानमा मैले तिनीहरूलाई तृप्त पारेँ, मैले तिनीहरूलाई मन्ना खुवाएँ, तिनीहरूलाई पानी चाहिएको बेलामा पानी दिएँ र तृप्त पारेँ, तर पनि तिनीहरूले मलाई चिनेनन्। यहाँनिर इस्रायलले परमेश्वरलाई बिर्सिएको छ, ऊ बारम्बार विद्रोही भएको छ। त्यति मात्र होइन, केवल मिश्रबाट निस्केर आए पछाडि वा उजाड स्थानमा मात्रै तिनीहरू विद्रोही भएका होइनन्, तर जब तिनीहरूले राजामा आएका थिए त्यो बेलामा पनि तिनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरेका छन्। 9 पददेखि तल हेर्नुहोस् त एकचोटि, 13 अध्यायको 9 पददेखि तल कसरी इस्रायलले राजा मागेर विद्रोह गर्यो। पद 9, हे इस्रायल त नाश भएको छस्, तर ममा तेरो सहायता छ। अब तेरो राजा कहाँ छ जसले तँलाई तेरो सबै सहरहरूमा बचाउँछ, र तेरो न्यायकर्ताहरू नि कहाँ छन् जसको विषयमा तैँले भन्थिस् मलाई एउटा राजा र शासक दिनुहोस्। 9 र 10 मा पदहरू 9 र 10 मा इस्रायलले के विचार गर्यो भने अब हामीलाई राजा दिनुहोस् ताकि हाम्रो राजाले चाहिँ हामीलाई अरू जातिहरूसँग गएर लडाइँ गरेर हामीलाई छुटकारा दिनेछन्, हामी सुरक्षित हुनेछौँ। यिनीहरूले भरोसा कसमाथि राख्नुपर्ने थियो? परमेश्वरमाथि होइन। तर न्यायकर्ताहरूको दिनपछि जब पहिलो राजा साउल दिइयो, त्यो राजा दिने बेलामा इस्रायलीहरूले हामीलाई राजा दिनुहोस्, उनीहरूले तुलना गरेका छन् कि हाम्रो कोही पनि राजा छैन, यदि हामीसँग राजा भयो भने हाम्रा वरिपरि भएका देशहरू जस्तै हामी पनि शक्तिशाली हुनेछौँ, जब हामी लडाइँ गर्नुपर्छ हाम्रो राजाले हामीलाई लडाइँमा अगुवाई गर्नेछन् र हामी सुरक्षित हुनेछौँ भन्ने। तर यहाँनिर परमप्रभु परमेश्वरले भन्नुहुन्छ मेरो मुद्दा यो हो कि तिमीहरूले राजा मागेर मलाई राजा मान्नुपर्ने थियो, तर तिमीहरूले मानिस राजा मानेर मेरो विरुद्धमा विद्रोह गर्यौ। यो 12 र 13 अध्यायमा इस्रायलको इतिहासबाट यहाँनिर पाठ पढाइएको छ र भनिएको छ कि हेर बारम्बार इतिहासमा तिमीहरूले मेरो विरुद्धमा विद्रोह गर्यौ। याकुबले आफ्नो दाजुसँग छल गर्यो, इस्रायलले उजाड स्थानमा मेरो जाँच गर्यो, परीक्षा गर्यो। कनानमा ल्याइसके पछाडि तिमीहरूले राजा मागेर मेरो विरुद्धमा फेरि पनि तिमीहरूले विद्रोह गर्यौ। इस्रायल जहिले पनि विद्रोही रह्यो। मुख्य रूपमा होसेको 4 देखि 14 अध्यायको मुद्दा यही हो कि इस्रायलले परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरेको छ। दुईवटा अर्थमा, एउटा परमप्रभु परमेश्वरलाई बलिदान त उसले चढाउँछ, मन्दिरमा भेटी त लिएर आउँछ, तर उसले न्यायलाई बेचिदिएको छ। साथमा उसले बाल देवताको आराधना पनि गरेको छ, धूप बाल्छ, उसले बलिदान चढाउँछ। र दोस्रो, उसले आफ्ना छिमेकी राष्ट्रहरूसँग राजनीतिक रूपमा गठबन्धन गरेको छ, व्यापारको निम्ति उसले सन्धि सम्झौता गरेको छ। उसलाई लागेको छ कि म व्यापार गरेर मिश्रसँग व्यापार गरेर धनी हुनेछु, म मेरो तेल र दाखमा त बेच्नेछु र म यो संसारको सम्पन्नता कमाउनेछु, उसलाई त्यस्तो लागेको छ। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ मिश्रले अर्थात् मिश्रमै त फर्किनेछस्, अर्थात् त दासत्वमै फर्किनेछस्। असिरिया जसलाई तैँले शक्तिशाली ठानेको छस् उसले नै तेरो विरुद्धमा तरवार चलाउनेछ र तँलाई आफ्नो नियन्त्रणमा, आफ्नो अधीनमा राख्नेछ। तर मैले अघि पनि भने कि 11 अध्याय र 14 अध्यायमा चाहिँ यहाँनिर कविता बताइएको छ।
एकचोटि हामी 11 अध्यायमा जाउँ न। 11 अध्यायको कविता चाहिँ एउटा प्रेम गर्ने बाबुको चित्र हामी यहाँ पाउँछौँ। एउटा प्रेम गर्ने बाबुको चित्र 11 अध्यायले बताउँदछ। परमेश्वर बुवा हुनुहुन्छ र इस्रायल चाहिँ उहाँको छोरा हो। जब परमेश्वरले इस्रायललाई मिश्र देशबाट बोलाउनु भयो, उहाँले भन्नुभयो कि इस्रायल चाहिँ मेरो जेठो छोरो हो। सो इस्रायल परमप्रभु परमेश्वरको छोरा हो भनी पुरानो करारमा बताइएको छ। प्रस्थान 4 अध्यायको पद 22 मा परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, त जा फारो कहाँ र भन् इस्रायल मेरो छोरो हो, मेरो जेठो छोरो हो। सो परमप्रभु परमेश्वरले इस्रायललाई आफ्नो जेठो छोरो भनेर सम्बोधन गर्नुभएको छ। 11 अध्यायको पद 1 हेर्नुहोस् त एकचोटि। जब इस्रायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मेरो छोरोलाई मिश्रबाट बोलाएँ। परमेश्वरले इस्रायललाई मिश्रबाट बोलाउनु भयो, प्रेम गरेर बोलाउनु भयो। सो 11 अध्यायको कविता चाहिँ एउटा प्रेम गर्ने बाबुको छोराप्रतिको प्रेमको भाव हो यो। तर इस्रायलले आफ्नो बाबुको प्रेमलाई गलत रूपमा बुझ्यो, फाइदा उठायो। उसले प्रेम गर्ने बाबुको प्रेमलाई उसले आफ्नो फाइदाको निम्ति प्रयोग गरेको छ। उसले पिताको प्रेमलाई भुलेको छ र उसले आत्मिक रूपमा व्यभिचार गरेको छ। पिताको प्रेम र पिताले गर्नुभएको प्रबन्ध उसले आफ्नो गलत फाइदाको निम्ति उपयोग गरेको छ। यस कवितामा एउटा बुवाको भाँचिएको टुटेको मन हामी पाउँछौँ। बाबुको मन आफ्नो छोराको कारणले गर्दाखेरि टुटेको छ। तर 11 अध्यायको कविता पढ्नुभयो भने एउटा क्रोधित भएको हृदय टुटेको बुवाको प्रेम फेरि तत्कालै शान्त हुन्छ। उहाँ कोमल हुनुहुन्छ, उहाँ विनम्र हुनुहुन्छ। फेरि उहाँ रिसाउनु भयो र म नाश ल्याउँछु भन्नुभयो, तर उहाँको रिस फेरि तुरुन्तै शान्त भएको छ। उहाँले फेरि दया देखाउनुहुन्छ। 11 अध्यायको पदहरू 8 देखि तल हेर्नुहोस् त। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ, एउटा बुवाले आफ्नो छोरालाई के भन्नुहुन्छ। 8 पदमा, हे इब्राहिम म तँलाई कसरी त्यागौँ, हे इस्रायल म तँलाई कसरी शत्रुको हातमा सुम्पिदिउँ, म तँलाई कसरी अदमा जस्तो बनाऊ र तँलाई सबोइम जस्तो तुल्याउँ। मेरो हृदय मभित्र उथल पुथल भएको छ। मेरा दया मायाहरू एकसाथ उठी जागेका छन्। म आफ्नो बल्दो रिस पोखाउने छैन, एफ्राइमलाई म फेरि नाश गर्ने छैन, किनकि म परमेश्वर हुँ, मानिस होइन। म तेरो बिचमा रहने पवित्र जन हुँ, म सहरभित्र पस्ने छैन। तिनीहरू परमप्रभुको पछि हिँड्नेछन्। उहाँ सिंह चाहिँ गर्जनुहुन्छ र उहाँ गर्जनुहुन्छ र पश्चिमबाट छोराछोरीहरू कामदै आउनेछन्। तिनीहरू मिश्र देशबाटको चरा चाहिँ र असुर देशबाटको ढुकुर चाहिँ कामदै आउनेछन् अनि म तिनीहरूलाई तिनीहरूका घरहरूमा बसाउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पद 12 मा, एफ्राइमले मलाई झुटले र इस्रायलको घरानाले मलाई छलले घेरेको छ, तर यहुदा चाहिँ अझै परमेश्वरको साथमा शासन गर्छ र पवित्र जन चाहिँ विश्वासयोग्य छन्। एउटा इतिहास सम्झिरहेको हामी, जतिखेर परमेश्वरले इस्रायललाई अस्ट्रेलियाको हातमा सुम्पिदिनु भयो त्यतिखेर यहुदा चाहिँ बाँकी नै छोडिएको थियो। तर पछिबाट यहुदाले यो पाठ सिकेन। इस्रायलबाट यो पाठ सिक्नुपर्ने थियो, तर यहुदाले सिकेन र पछिबाट परमेश्वरले यहुदालाई पनि कैदमा पठाइदिनु भयो। एघार अध्यायको पद 8 ले भने चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म कसरी एफ्राइमलाई त्यागौँ, म कसरी एफ्राइमलाई त्यागौँ, हे इस्रायल म तँलाई कसरी शत्रुको हातमा सुम्पिदिउँ। सो परमेश्वरले आफ्नो करार सम्झिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि कसरी म तँलाई तेरो विनाशमा कसरी हेरौँ, कसरी म तँलाई तिनीहरूको हातमा सुम्पिदिउँ। यहाँ 11 अध्यायको पद 1 मा, जब इस्रायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ भनेर यहाँनिर परमप्रभु परमेश्वरले होसेद्वारा भन्नुहुन्छ। सो सुरुमा मिश्र देशबाट इस्रायललाई ल्याइएको थियो। पछिबाट हामी जान्दछौँ नयाँ करारमा जब प्रभु येशू ख्रीष्टको जन्म भयो मानिसको रूपमा, तब स्वर्गदूतले येशूको बुवा योसेफलाई यसो भने कि बालक र तिनकी आमालाई लिएर तिमी मिश्रमा जाऊ, अनि जब हेरोदको मृत्यु हुन्छ तब फेरि तिमीलाई म फर्काएर लिएर आउनेछु। यसरी होसे अगमवक्ताद्वारा बोलिएको अगमवाणी पुरा भयो। मत्ती 2 अध्यायको पदहरू 13 देखि 15 मा, सपनामा परमप्रभुका दूत योसेफ कहाँ यसो भन्ने देखा परे, उठै साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नबनुन्जेल त्यही बस, किनकि हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ। अनि उनी उठे, राति
नै साना बालक र उहाँकी आमालाई साथमा लिएर मिश्र देशतिर हिँडे। अनि हेरोदको मृत्यु नहुन्जेल त्यही बसे। प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा हुनलाई। सो प्रभु यीशु ख्रीष्ट आफ्नी आमा र आफ्नो बुवाको साथमा पछिबाट फेरि मिश्र देशबाट फर्केर आउनुभयो र होसे अगमवक्ताले बोलेको यो अगमबानी फेरि प्रभु यीशु ख्रीष्टको जीवनमा पुरा पनि भयो। होसे 14 अध्यायमा हामी अन्तिम कविता पाउँछौँ। 14 अध्यायमा एकचोटि 14 अध्याय पल्टाउनुहोस् त। यो अन्तिम अध्याय पनि हो होसेको। परमेश्वरले फेरि मौका दिनुहुन्छ। होसेले इस्राएललाई पश्चातापको निम्ति आह्वान गर्छन्। इस्राएलले पश्चाताप गरेन र ऊ परमप्रभुतिर फर्किएन। यस्तो देखिन्छ कि अब आशा छैन इस्राएलको निम्ति। इस्राएल कहिले पनि एक राष्ट्रको रूपमा फेरि फर्केर आउने छैन। तर यहाँनिर हामी एउटा आशा अझ पनि बाँकी रहेको देख्छौँ। 14 अध्यायको पद 4मा 14 अध्यायको पद 4 म तिनीहरूको पछि हटाइलाई निको पार्नेछु र तिनीहरूलाई स्वेच्छापूर्वक प्रेम गर्नेछु किनभने मेरो रिस त्यसबाट हटेको छ। परमप्रभु परमेश्वरले आफ्नो रिस त्यसबाट हटाउनुहुन्छ र यहाँनिर उहाँले भन्नुहुन्छ कि म त्यसलाई निको पार्नेछु। सो साँचो परमेश्वरले फेरि निको पार्नुहुन्छ। पद 5मा 14 अध्यायको पद 5मा इस्राएलको निम्ति म शीत चाहिँ बन्नेछु, त्यो लिली फुल चाहिँ फुल्नेछ र लेबनोनले चाहिँ आफ्ना जराहरू हाल्नेछ, त्यसका हाँगाहरू फैलिनेछन्। पद 6मा अनि त्यसको सुन्दरता जैतुनको रुख चाहिँ हुनेछ र त्यसको वासना लेबनोन चाहिँ हुनेछ। यहाँनिर निको पार्ने बारेमा र एउटा रुखको चित्र दिइएको छ र यहाँनिर परमप्रभु परमेश्वरले अगमबानी गर्नुहुन्छ कि इस्राएल चाहिँ एउटा रुख चाहिँ फेरि हुनेछ। परमप्रभु परमेश्वरले एउटा रुख चाहिँ फेरि त्यसलाई आफ्नो बगैँचामा जोगाउनुहुन्छ र ठुलो बनाउनुहुन्छ। हामीलाई थाहा छ कि जब प्रभु यीशु ख्रीष्ट यस संसारमा आउनुभयो उहाँ दागको बोट भएर आउनुभयो, साँचो दागको बोट। उहाँले हामीलाई कलमी गर्नुभएको छ र उहाँमा जोड्नु भएको छ। हामी त्यो साँचो दागको बोटमा भएका हाँगाहरू भई उहाँमा जोडिएका छौँ। संसारका जातिहरूले त्यो रुखबाट खान पाउनेछन् भन्ने चित्र यहाँनिर प्रस्तुत गरिएको छ ताकि मानिसहरू बाँच्न सकुन्। ख्रीष्ट जो परमेश्वर मानिस भएर यस संसारमा आउनुभयो, उहाँ दागको बोट हुनुहुन्छ र उहाँले जीवनको रुखको चित्र हामीलाई देखाउनु भएको छ। यो निको पार्ने रुख जुन पद 5मा तपाईँले देख्नुहुन्छ, पद 4मा तपाईँले देख्नुहुन्छ निको पार्ने रुखको बारेमा फेरि यूहन्नाले एकपटक प्रकाश 22 अध्यायमा यो रुखको बारेमा कुरा गर्दछन्। निको पार्ने रुखको बारेमा यूहन्नाले प्रकाश 22 अध्यायमा यसरी लेख्दछन्, अनि उनले मलाई परमेश्वर र त्यस तुमाको सिंहासनबाट बिलौर जस्तै सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्केको देखाए। 22 अध्यायको पद 2मा यसो भनिएको छ, त्यस सडकको बिचमा र नदीको दुवैपट्टि जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जातिहरूलाई निको पार्नका निम्ति थिए। सो यूहन्नामा फेरि प्रकाशको पुस्तकमा यूहन्नाले फेरि यस दर्शनको बारेमा कुरा गर्दछन्, जीवनको रुखको बारेमा जसले 12 प्रकारका फलहरू फलाउँदछ। नदीको दुवैपट्टि जीवनको रुख भएको चित्र यूहन्नाले आफ्नो दर्शनमा देख्दछन्। वैसे 14 अध्यायको पद 9 चाहिँ अन्तिम पद हो। एकचोटि हेर्नुहोस् त 14 अध्यायको पद 9, बुद्धिमान को छ जसले यी कुराहरू बुझ्छन्, समझदार को छ जसले यी कुराहरू जान्दछन्, किनकि परमप्रभुका मार्गहरू ठिक छन् र धर्मी जनहरू तिनमा हिँड्नेछन् तर अपराधीहरू तिनमा ठेस खानेछन्। यहाँनिर फेरि एकचोटि बुद्धिको कुरा गरिएको छ, बुद्धिमान को छ भनेर। बुद्धिमान को छ, समझदार को छ, यी कुराहरू कसले जान्दछ। सो सम्भवतः होसेको अगमबानीको किताब चाहिँ कसैले यहुदामा पनि लगिदिएको हुनसक्छ। यो 9 पदलाई चाहिँ एक अर्थमा होसेको किताबको टिप्पणी, कसै एकजनाले टिप्पणीको रूपमा यहाँनिर राखिदिएको भनी पनि भन्दछन्। सो ताकि मानिसहरूले जसले यो किताब पढ्छन् तिनीहरूले बुझ्न सकुन् बुद्धि कहाँबाट प्राप्त गर्न सकिन्छ, ज्ञानको अभावको परिणाम के हुन्छ भन्ने कुरा यसले फेरि एकपटक सम्झना दिलाउँदछ। हुनसक्छ होसेले यो अगमबानी गरे, असिरियाले इस्राएललाई चाहिँ नष्ट गर्यो, कोही एक विश्वासयोग्य अगमवक्ता वा कोही प्रभुका जनले यसलाई लिएर यहुदामा भागेको हुनसक्छ ताकि यहुदाले यो अगमबानीको किताब फेरि पढोस् र परमप्रभुको न्याय वा क्रोधबाट बच्नको निम्ति पश्चाताप गरोस् भन्ने एउटा आशय हुनसक्छ। सो
सो ज्ञानको अभावले नष्ट हुने प्रजा अर्थात् मानिसहरू परमप्रभुको मार्गमा हिँड्न सक्छन्। परमप्रभुको मार्गमा हिँड्नेहरू चाहिँ ठेस खाने छैनन्, धर्मीजनहरू त्यसबाट हिँड्नेछन्, अपराधीहरू तिनमा ठेस खाएर लड्नेछन्, तर पश्चाताप गरेर प्रभुमाथि विश्वास गर्नेहरू चाहिँ निको हुनेछन्। तिनीहरू चाहिँ निको हुनेछन्, तिनीहरूले प्रभुलाई चिन्नेछन्। ज्ञानको कमीले नष्ट हुनेहरू अब प्रभुको ज्ञान पाएको कारणले गर्दाखेरि तिनीहरू फेरि बाँच्नेछन्। मानिसको अनाज्ञाकारिता र विद्रोहको बावजुद पनि परमेश्वरले उहाँको प्रेमको कारणले गर्दाखेरि सधैँभरि नष्ट हुन दिनु भएन। उहाँले फेरि बचाउनु भयो, फेरि उहाँले जोगाउनु भयो। यो परमेश्वरको चरित्र पनि हो। उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न, आफ्नो बाचामा उहाँ सदा स्थिर हुनुहुन्छ। यसले हामी उहाँमाथि भरोसा गर्नेहरूलाई उहाँमा सदा विश्वासमा रहिरहनको निम्ति आह्वान गर्दछ। परमप्रभु परमेश्वर आफ्नो प्रेममा सदा स्थिर हुनुहुन्छ, आफ्नो बाचामा उहाँ सदा स्थिर हुनुहुन्छ। एक्चुअली होसेको पुस्तकको पहिलो भागमा गएर हामी आजको प्रचारलाई अन्त्य गर्नेछौँ। होसे 1 अध्याय र 3 अध्यायको केही पदहरू म फेरि सम्झना गराएर आजको प्रचारको अन्त्य गर्नेछु। 1 अध्यायमा सुरुमा 1 अध्यायको पदहरू 10देखि 11मा 10 र 11मा हेर्दै गर्दाखेरि यहाँ अब्राहमसँग परमेश्वरले गर्नुभएको करारलाई सम्झना गराइएको छ। तर इस्राएलीहरूको सङ्ख्या समुद्रको बालुवा झैँ हुनेछ, अर्थात् तिनीहरू प्रशस्त हुनेछन्। पद 11मा यहुदाका र इस्राएलकाहरू एकसाथ भेला हुनेछन्, उनीहरूले आफ्ना निम्ति एउटै अगुवा नियुक्त गर्नेछन्। यो भनेको चाहिँ यहुदा र इस्राएल उनीहरू 2वटा भागमा विभाजित भएका थिए, तर अब फर्केर आउँदाखेरि चाहिँ एउटै राष्ट्र तिनीहरू हुनेछन्। 2वटा अगुवाहरू तिनीहरूको हुने छैन। सो अब्राहमसँग परमेश्वरले यो करार गर्नुभएको थियो कि संसारका जातिहरूले तिमीहरूबाट आशिष प्राप्त गर्नेछन्। अब 3 अध्यायमा जानुहोस् त। 3 अध्यायको पदहरू 4 र 5मा परमप्रभु परमेश्वरले दाउदसँग गर्नुभएको करारलाई यहाँ स्मरण गराइएको छ। 4 पदमा, किनकि इस्राएलीहरू धेरै दिनसम्म बिना राजा, बिना शासक, बिना बलिदान, बिना मूर्ति, बिना एपोद, बिना गृह देवता रहनेछन्। पद 5मा, त्यसपछि इस्राएलीहरू फर्किनेछन् अनि परमप्रभु आफ्ना परमेश्वरलाई र दाउद आफ्ना राजालाई खोज्नेछन् अनि पछिल्ला दिनहरूमा उनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। यहाँनिर दाउदसँग गरिएको करार सम्झना गराइएको छ। परमप्रभुले जब न्याय गर्नुहुन्छ उनीहरूको कोही पनि राजा हुने छैन, उनीहरू विदेशीहरूको हातमा सुम्पिनेछन्, उनीहरूको मन्दिर हुने छैन, उनीहरूले नियमित रूपमा बलिदान चढाउन पाउने छैनन्। तर जब परमप्रभु परमेश्वरले फेरि बोलाएर ल्याउनुहुन्छ तिनीहरूले आफ्नो राजालाई खोज्छन्, दाउद राजालाई तिनीहरूले फेरि खोज्नेछन्। निर्वाचनपछि यहुदामा दाउदको वंशको कोही राजाहरू थिएनन् त्यो सिंहासनमा। तर यसको करिब 600 वर्ष पछाडिसम्म त्यो सिंहासन खाली रह्यो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, मत्तीले आफ्नो सुसमाचारमा यसरी सुरु गर्दछन्, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। जब प्रभु येशू 600 वर्ष पछाडि आउनुभयो त्यो बेलामा आउँदै गर्दाखेरि उहाँ दाउदको घरानाबाट आउनुभयो। लुकाले यसरी लेख्दछन्, लुका 1 अध्यायको पद 32मा, स्वर्गदूतले मरियमलाई भने उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ अनि प्रभु परमेश्वरले उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। जब प्रभु येशू आउनुभयो र क्रुसमा उहाँको काम सिद्ध्याउनु भयो, जब उहाँ पुनरुत्थान हुनुभयो र स्वर्गमा पिताको दाहिने बाहुलीतर्फ जानुभयो, उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। दाउदको सिंहासनमा उहाँले राज्य गर्नुहुन्छ। उहाँको राज्यको अन्त्य अब कहिल्यै हुने छैन। दाउदको वंशका राजा येशू आउनुभयो, हाम्रो निम्ति उहाँले सुसमाचार ल्याउनु भएको छ। अब हामी येशूद्वारा हाम्रो अनन्तको राजा कहाँ फर्कन सक्छौँ। येशूको मुक्तिको कामको कारणले हाम्रो हृदय अब साँचो गरी परिवर्तन गरिएको छ। अब ज्ञानको अभावले हामी नष्ट हुनु पर्दैन। हामी उहाँसँगको सम्बन्धमा सदा सर्वदा उहाँका छोराछोरीहरू भएर उहाँको भलाइको डर मान्दै जिउन सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ।